साथ मां दुनिया देखी मां बेगलै बेगलै भए को छु यो पागल मन बिनु जी कि बिया यहाँ को डिमांड भइरा छ कता जानु भयो आज विनोद जी सिंगल हिट किनभने अरू आर्टिस्टहरू हुनुहुन्न सरी सरी फर द्याट यसमा अहिले चाहिँ टिन एजमा हुने लभ स्टोरीलाई समेटेर बनाइएको मुभी हो अरू अहिले चाहिँ मुभी हेरेर चाहिँ कसरी थाहा पाउनुहुन्छ यो पागल मन नाम पुरानो हुँदैन चलचित्र द फ्ल्यासब्याक फर्केर हेर्दामा यो पागल मन उड्यो उड्यो भन्ने बोलको गीत मैले लेखेको थिएँ र त्यहीँबाट यो टाइटल झिकेर ल्याइएको हो यो पागल मन त्यसरी यो चलचित्रको टाइटल बनेको हो र चलचित्रका कलाकारहरू विशेष गरेर विनोदको एउटा यो चलचित्रमा चाहिँ भयङ्करै राम्रो भूमिका छ सुरुमै विनोदसँग कुरा हुँदा पनि यो फिल्म पहिले आइदिएको भए विनोदलाई अलिकति सपोर्ट पनि हुन्थ्यो जस्तो लाग्छ तर केही समयपछि अहिले आएका कान्छी र कोल्पुर एक्सप्रेसले दर्शकमा विनोदलाई परिचित गराइसकेको छ र एउटा धेरै सम्भावना बोकेको कलाकार जहिले पनि मैले माया गर्ने मान्छे पनि हो विनोदको उज्जवल भविष्यको कामना यही चलचित्रबाट पनि गर्छु र चलचित्रका निर्देशक निर्माता कल्याण अधिकारी र वीरेन्द्रजी यहाँलाई पनि सफलताको लागि धेरै धेरै शुभकामना अल द बेस्ट थ्याङ्क यू निर्देशक कल्याण अधिकारी त्यसै गरी निर्माताज्यूहरू लेखक गीतकार अब कलाकार मैले ऋचालाई देखिनँ सायद भएन होला ऋचा सिंह ठाकुरी फिल्मको बारेमा जस्तै म आइम सरी पहिला त म अलि लेट भएको म माफी चाहन्छु निर्मातासँग एउटा सानो मिटिङ थियो त्यसले गर्दाखेरि र तै पनि ट्रेलर हेर्न आइपुगेँ त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो टाइममा त्यो टाइम चाहिँ मैले भेटाएँ र ट्रेलर हेर्सरासरा हेर्दाखेरि सिनेमाको अघि दयरामजीले भनिसक्नुभयो सिनेमा भूकम्पले गर्दाखेरि लेट भयो त्यो स्थितिमा पनि सिनेमा बनाउन वैशाखमा भूकम्प आयो जेठमै अगाडि सर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद किनकि त्यो बेलामा सबैजना एउटा निराश भएर बसिरहेको बेलामा तपाईँहरूले सिनेमाको छायाङ्कन अगाडि उठाउनु भयो त्यसको लागि त्यो सम्झिँदाखेरि अहिले पनि कायल लाग्छ र सिनेमाको ट्रेलर हेर्दाखेरि मलाई एउटा लभ स्टोरी प्याटर्नको फिल्म अवश्य राइटरले डिरेक्टरले पनि भनिसक्नुभयो सिनेमा लभ स्टोरी कहिले पनि पुरानो हुँदैन र लभ स्टोरी कस्तो सिनेमा बन्यो भनेर अड्कल पनि गर्न सकिन्न कहिले कहिले नयाँ कलाकारहरू खेलेको लभ स्टोरी सिनेमाले नै आजसम्मको रेकर्ड ब्रेक लभ स्टोरीबाटै भएको छ टाइटानिकलाई लिएर पनि हेर्न सक्छौँ हलिउडको बलिउडका त्यस्ता धेरै छन् र हाम्रै फिल्म इन्डस्ट्रीका पनि धेरै रेकर्ड छन् अवश्य पनि यो सिनेमाले पनि त्यस्तै सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु र अबको दिनमा मेरा भाइ प्राविधिक सङ्घका अध्यक्ष पनि यहाँ हुनुहुन्छ अबको दिनमा सिनेमा क्षेत्रले फड्को मारेको छ डेफिनेटली तपाईँहरूले राम्रो सिनेमा निर्माण गर्नुहोस् अब त्यति लस भोगिरहनु पर्दैन होला भन्ने दिन आउँदैछ धेरै छिटो र त्यही कुरा जानकारी दिन चाहन्छु र सबैलाई फेरि पनि एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु र बक्स अफिस लगाइदिनु हुने हाम्रो धेरै लामो प्रयासपछि बक्स अफिस लगाइदिनु हुने अहिले सूचना तथा प्रविधि मन्त्रालयका मन्त्रीज्यू सूचना सञ्चार तथा प्रविधि मन्त्रालय का मन्त्रीज्यू लगायत विकास बोर्डका अध्यक्ष चलचित्र इन्टायर फिल्म इन्डस्ट्रीलाई पनि हामीले धन्यवाद दिएछौँ निर्माता सङ्घको तर्फबाट जुन बक्स अफिस लाग्ने बित्तिकै एउटा ट्रान्सपेरेन्सीका कुरा जे छ र जे जति हाम्रो हकमा छ त्यो काहीँ छिनिँदैन हाम्रो हक प्राप्त हुन्छ भन्ने हामीले आशा लिएका छौँ र आज मात्रै म एउटा भन्नै पर्ने कुरा छ निर्माता साथीहरूलाई पनि कि अब आइन्दादेखि अस्ति चलचित्र सङ्घ नेपाल चलचित्र सङ्घ र नेपाल चलचित्र निर्माता सङ्घको बिचमा भएको अग्रिमेन्टमा के छ भने अब आइन्दा तपाईँहरूले सिनेमा रिलिज गर्दाखेरि निर्माताले डिस्ट्रिब्युटरलाई सिनेमा दिँदाखेरि तपाईँहरूले कम्पलसरी एग्रिमेन्ट गर्नै पर्ने हुन्छ त्यसमा धेरै पोइन्ट्सहरू छ त्यस कारणले अब धेरै जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा के भएको छ भने भाइचारा मेरो मित्र हो मेरो साथी हो म चिन्छु भन्ने हिसाबले पनि हामी बिजनेस गरिरहेछौँ त्यसले गर्दा पनि धेरै धोका भइरहेछ र अब आइन्दादेखि त्यस्तो नहोस् जे काम गर्दैन ब्ल्याक एन्ड व्हाइटमा गर्नुहोस् र निर्माता सङ्घले त्यो अग्रिमेन्ट तयार पारेको छ निर्माताले डिस्ट्रिब्युटरसँग गर्ने एग्रिमेन्ट निर्माता सङ्घले तयार पार्छ र डिस्ट्रिब्युटरले हलसँग गर्ने एग्रिमेन्ट चाहिँ चलचित्र सङ्घले गर्छ दुवै सङ्घको कार्यदल छ एउटा त्यो समितिले हेरेर
डिसिजन गरेर स्ट्याम्प गरिएको हुन्छ अनि तपाईँहरूले साइन गर्नुभयो भने त्यसरी जानुभयो भने कुनै पनि त्यसको नियमभन्दा तपाईँहरू बाहिर बस्नु पर्दैन र तपाईँहरूले निर्माताले पाउने बेनिफिट सिनेमा हलबाट भित्रकबाट पाउने बेनिफिट डेफिनेटली पाउनुहुन्छ र यति भन्दै म मेरो भनाइ यहाँ टुङ्ग्याउँछु. धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो. यो मुभी सुटिङ गरेको चाहिँ लगभग 3 वर्ष भयो. भूकम्प जानुभन्दा अगाडि नै अनाउन्स गरिएको थियो यसको होइन. अनि हामी 15 गति जानु लागेको थियौँ फ्लोरमा, 12 गति भूकम्प आएको थियो, तितर भित्र भइदियो. त्यसपछि हामी जेठको 15 गति गयौँ फ्लोरमा. धेरै दुःख गरेर सुटिङ गरियो किनकि देश नै तहस नहस भइरहेको थियो त्यो बेलामा. अनि त्यो दुःखमा पनि हामीले सुटिङ गऱ्यौँ, सक्दो प्रयास गरेका छौँ. मेरो पनि यो एउटा पहिलो सोलो लिड मुभी हो. हिरोइनसँग रोमान्स गर्ने नत्र कहिले भिलेन भएको छु उहाँले कहिले अब त्यस्तै भएको छ. तर यो चाहिँ 3 वर्ष अगाडि नै रिलिज होस् भन्ने मैले चाहेको थिएँ तर अब फाइनल्ली रिलिज हुँदैछ. सपोर्ट गरिदिनु होला. राम्रो बनाएको छ, खतरा छ म भन्दिनँ किनकि त्यो त दर्शकहरूले हेरेर थाहा पाउने हो होइन. त्यो हिसाबले हजुरहरूले चाहिँ दर्शक सामु पुर्याइदिनुलाई चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला. धन्यवाद. त्यसैले चलचित्र राम्रो बनेको छ होला होइन, राम्रो बनोस् बनि हुनुपर्छ र सफलताको शुभकामना अग्रिम दिन जान्छु. धन्यवाद. लभ स्टोरी, त्रिकोणात्मक लभ स्टोरी छ र एउटा केटाले एउटा केटीको लभ नबुझ्दाखेरि मायाको बारेमा थाहा नपाउँदाखेरि कतिसम्म दुःख पाउँछ र पछि के दुःखहरू भोग्नुपर्छ, आफूलाई आफ्नो मायालाई नचिन्दाखेरि के कुराहरू हुन्छ भन्ने विषयमा चाहिँ हामीले यो फिल्मको मेन थिम बनाएर हामीले यो चलचित्र निर्माण गरेका छौँ.